नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीभित्र भागभण्डा मिलेको छ। 18 महिनापछि शीर्ष नेताहरूको बीचमा सहमति भएको छ र सबै नेताहरूले जिम्मेवारी पाएका छन्। अब पार्टी एकता प्रक्रिया करिब टुङ्गेको छ। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। नेपाल कम्युनिस्ट पार्टीभित्रको एकताको बारेमा हामी विगतमा जसरी चर्चा परिचर्चा र बहस गरेर जनता जान्न चाहन्छन् कार्यक्रममा हामी शीर्ष नेताहरूसँग कुराकानी गरिरहँदाखेरि प्रचण्डदेखि केपीसम्म ओलीको विचार हामीले सम्प्रेषण गरिरहेका छौँ। तर आज हामी नेपाल कम्युनिस्ट पार्टीभित्र अहिले जसरी पार्टी एकता प्रक्रिया टुङ्गिसकेपछि मन्त्रीमण्डल पुनर्गठनको चर्चा सुरु भएको छ। अब को मन्त्री हट्दैछन् के प्रधानमन्त्रीले सबै मन्त्रीलाई राजीनामा दिनको लागि सङ्केत गर्नुभएको हो? सल्लाहकार जुन थियो प्रधानमन्त्रीको टिम, त्यो टिम बाहिरिएको छ। राजीनामा सबै सल्लाहकारहरू र सचिवालयका सदस्यहरूले दिइसकेपछि अब प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठनको लागि सबै मन्त्रीलाई राजीनामा गराउने सम्भावना कति छ? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठनको लागि प्रचण्डसँग कुराकानी सुरु गर्नुभएको छ। आजको कार्यक्रममा हामी नेपाल भारत सम्बन्धको बारेमा पनि पछिल्लो समय राजनीति नक्सामा भारतले लिपुलेख र कालोपानी आफ्नो नक्सामा राखिसकेपछि नेपालमा राष्ट्रिय सहमति भयो। सबै पोलिटिकल पार्टी एक भयो। कालोपानी हाम्रो हो, कालोपानीबाट भारतीय सेना हट्नुपर्छ भनेर सबै पोलिटिकल पार्टीका नेताहरूले भनेका छन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ र धेरै संसदीय समितिहरूमा पनि यसबारेमा अब बहस सुरु भएको छ र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले अन्तर्राष्ट्रिय अदालतमा जाने बेला भएको छैन, कूटनीतिक लेभलबाटै समस्याको समाधान गर्नुपर्छ भनेर बताउनु भएको छ। र भारतीय विदेश मन्त्रालयले पनि एउटा सङ्केत गरेको छ। अब सचिव स्तरीय संयन्त्रबाट समस्याको समाधान खोज्ने र प्रधानमन्त्रीले पनि यतिखेर गृह कार्य गरिरहनु भएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्नको लागि। आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा चर्चा गर्दैछौँ र डाक्टर गोविन्द केसीको अनसन प्रकरण पनि आज हामी चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आज शिक्षा मन्त्रीले पत्रकार सम्मेलन गरेर गोविन्द केसीको मागलाई सम्बोधन गर्न सरकार तयार रहेको कुरा बताउनु भएको छ र उहाँले अनसन तोड्नको लागि पनि आग्रह गर्नुभएको छ र मेडिकल माफियाहरूलाई कारबाही गर्ने सरकारले 15 दिने अल्टिमेटम पनि दिइसकेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ र हामीसँग धेरै विषयवस्तु छन्। आजको कार्यक्रममा उपनिर्वाचनको चहलपहल हत्तै बढेको छ। यसबारेमा आगामी दिनमा हामी चर्चा गर्नेछौँ। यतिखेर हाम्रो बीचमा समसामयिक राजनीतिक हट्टाकरमको चिरफार गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र संसदीय दलका प्रमुख सचेतक देव गुरुङ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। देव गुरुङजी, धन्यवाद। मन्त्रीमण्डल पुनर्गठन कहाँ पुग्यो? अब प्रधानमन्त्रीले गृह कार्य सुरु गर्नु भएको छ, ठ्याक्कै भन्नुहोस् है। यो प्रधानमन्त्रीको संवैधानिक अधिकारको कुरा हो। उहाँले आवश्यकता अनुसार कुनै पनि समयमा पुनर्गठन गर्न सक्नुहुन्छ, मन्त्रीहरूलाई फेरबदल गर्न सक्नुहुन्छ। त्यसो भए पुनर्गठन हुन्छ। अब ठ्याक्कै भन्नुहोस् देव गुरुङजी, तपाईँ प्रमुख सचेतकको नाताले। यो यस्तो हो, यो तपाईँको यो वेस्ट मिनिस्ट्रियल सिस्टममा प्रधानमन्त्रीको क्षेत्राधिकार र प्रधानमन्त्रीको स्वविवेकीय अधिकारको कुरा हो। त्यसैले उहाँले कतिखेर गर्नुहुन्छ कतिखेर गर्नुहुन्न भन्ने कुरा उहाँमै निर्भर रहने विषय हो। तपाईँलाई के लाग्छ? किनभने प्रधानमन्त्रीसँग पनि तपाईँले भेट्नुहुन्छ, प्रचण्डसँग पनि तपाईँले कुराकानी गर्नुहुन्छ, मन्त्रीमण्डल पुनर्गठन गर्ने बेला भयो कि भएन? अब यो उहाँले कसरी बुझ्नु भएको छ भन्ने कुरा एउटा पाटो भयो। अब सरकारको गतिलाई बढाउनका लागि जनताको इच्छा आकाङ्क्षा अनुसार मूलत सरकार ठिकै ट्र्याकमा गइरहेको छ भन्ने नै देखिन्छ। त त्यसो हुँदाहुँदै पनि चाहिँ तपाईँको जति स्पिड अप हुनुपर्ने हो त्यो स्पिड अप गर्ने कुरामा सायद अलि अपुग भयो कि भन्ने कुराहरू उठिरहेको सन्दर्भमा हुनसक्छ। अब केही गर्न सक्छ सैद्धान्तिक रूपले मात्रै म भन्न सक्छु। यति टाइमभित्र उति टाइमभित्र यो टेन्टेटिभ रूपले केही भन्न सक्ने विषय होइन। त्यसो भए अब सबै मन्त्री राजीनामा दिएर नयाँ मन्त्रीमण्डल बनाएर प्रधानमन्त्रीले चाहिँ सरकारलाई प्रभावकारी बनाउने सम्भावना के छ? अब मलाई लाग्छ प्रधानमन्त्रीज्यूले त्यो प्रयास त अवश्य गर्नुहोला। सरकारलाई गतिशील बनाउने प्रयास त अवश्य गर्नुहुन्छ। यथावत पात्रहरूलाई यथावत राखेर गर्नुहुन्छ कि अथवा नयाँ फेरेर गर्नुहुन्छ कि के गर्नुहुन्छ त्यो उहाँको कार्ययोजनाको कुरा, उहाँको सोचको कुरा हो भन्ने लाग्छ। त्यसो भए मन्त्रीमण्डलको कुरा गर्दाखेरि प्रधानमन्त्रीले सबै मन्त्रीलाई राजीनामा गराएर अनि नयाँ अनुहार लिएर जान सक्ने सम्भावना छ क्याबिनेटमा। यो पनि एउटा कुन मोडलबाट जाने भन्ने कुरा चाहिँ हो। सबैलाई रिजाइन गराएर सबै फेर्ने कुरा पनि गर्न सक्नुहोला अथवा पार्सियली रूपले चाहिँ तपाईँ फेर्ने कुरा पनि गर्न सक्नुहोला। कुन मोडलमा जाने भन्ने कुरा त्यो उहाँकै कुरा हो।
प्रधानमन्त्रीले गर्नुपर्ने काम 1 2 3 आजको दिन मन्त्रीमण्डलको कुरा गर्दाखेरि सचिवालयको कुरा गर्दै सल्लाहकारको कुरा गर्दै के छ भन्नुस् न नेपाली जनतालाई बताउनुस्। हैन मुख्यतः सरकारको कामलाई प्रभावकारी बनाउनुपर्छ गतिशील बनाउनुपर्छ भन्ने कुरा नै हो। अहिले चाहिँ जनताले विगत कालको निर्वाचनमा जुन म्यान्डेट दिएको छ र त्यो म्यान्डेटलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ प्रभावकारी ढङ्गले कदमहरू चाल्नुपर्छ भन्ने कुरा नै जनताको इच्छा आकांक्षाको कुरा हो, आशाको कुरा हो, अपेक्षाको कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अपेक्षा पूरा गर्नका लागि सरकार हरहमेशा तत्पर रहेको छ र त्यो पूरा गर्नलाई के गर्नुपर्छ त्यही गर्न तयारी रहेको छ। सल्लाहकारको कुरा गर्दाखेरि प्रधानमन्त्रीले किन राजीनामा गराउनु भयो, आफ्नो टिमलाई किन हटाउनु भयो बालोटारबाट भन्नुस् त? अब सहयोगीहरु सबैलाई हटाउनु भयो, राजीनामा गराउनु भयो, कारण के हुन सक्छ? त्यो पनि त्यो उहाँकै स्वविवेक भित्रको विषय हुन त। अब पार्टीभित्र छलफल हुँदैन यसबारे? सल्लाहकारहरू नियुक्ति गर्ने कुरा, स्वकीय सचिवहरू या स्टाफहरू नियुक्ति गर्ने कुरा त विशुद्ध प्रधानमन्त्री आफैले गर्ने विषय हो। त्यसकारणले त्यसमा पार्टीको भूमिका हुँदैन। त्यसमा पार्टीको भूमिका सायद हुँदैन चाहिँ। त्यसमा मन्त्रीहरू राख्दाखेरि मन्त्रीहरू हटाउँदाखेरि पनि प्रधानमन्त्रीले गर्ने हैन। नीतिगत रूपले पार्टीले भन्न सक्ने विषय के मात्रै हो त भन्दाखेरि सरकारलाई के गर्दा गतिशील बनाउन सकिन्छ त्यही हेर्ने कुरा हो हैन। पात्र फेर्ने र नफेर्ने कुरा प्रधानमन्त्रीको स्वविवेकीय कुरा हो। नेपाल कम्युनिस्ट पार्टी भित्रको एकता प्रक्रिया सबै सकिएको अब आज जसरी सचिवालय निर्णय गरे नि मूलभूत रूपमा प्राय सबै संरचनाहरूको नेतृत्व चयन गर्ने कुरा चाहिँ मोटामोटी रूपमा सकिएको छ। मोटामोटी रूपमा सकियो। अब पार्टी एक भएर अगाडि बढ्यो। एक भएर त पहिलेबाटै अगाडि बढिरहेको तर विमति छ नि नेताहरूको बीचमा द्वन्द्व छ, मनमुटाव छ। देव गुरुङजी तपाईलाई राम्रोसँग थाहा छ यो मल्टी पार्टी डेमोक्रेसीको चाहिँ स्थितिमा बहुविचारको विविधतायुक्त अवस्थामा के मतभेदहरू के मतमतान्तरहरू हुनै सक्दैन भनेर सोच्नु हुँदैन। तर पनि आधारभूत र मौलिक प्रश्नहरूमा समान धारणा रहेको छ, पार्टीका आधारभूत नीतिहरूमा समान धारणा रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ कतिपय सानातिना जेना मसिना कुराहरूमा हुन सक्ने विवादलाई त अन्यथा भन्न मिल्दैन चाहिँ। पार्टी एकता प्रक्रिया टुङ्गिसकेपछि अब आलो पालोको कुरा आएको छ, प्रधानमन्त्री को बन्ने के विषयवली पछि। अब यो कुरा पनि नेताहरूको बीचको अन्डरस्ट्यान्डिङको कुरा हो र कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हो। पार्टीलाई मतलब जनताले दिएको म्यान्डेटलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने क्रममा कुन वेबाट जाँदाखेरि प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ हो। कसरी जाँदाखेरि पार्टीलाई अझ युनिफाइड गरेर चाहिँ जनतालाई पनि आम पङ्क्तिलाई पनि युनिफाइड गरेर अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। त्यसको लागि कुन उपायबाट अगाडि बढ्दा उपयुक्त हुन्छ त्यही उपायहरू अवलम्बन गरेर नेताहरू अगाडि बढ्नुहुन्छ। त्यसमा आलो पालोमा सहमति भएकै हो भन्ने तपाईको निष्कर्ष र भनाइयो। ठ्याक्कै भन्नुस् देव गुरुङजी, तपाईँ व्याख्या नगरिकन भन्नुस्। सिधा उत्तर। यस्तो विषयमा नेताहरूको बीचमा अन्डरस्ट्यान्डिङहरू कयौं अन्डरस्ट्यान्डिङहरू कसरी जाने के गर्ने भन्ने कुराहरू भइरहन सक्छ, समझदारीहरू भइरहन सक्छ हैन। र ती समझदारीहरूमा रिभ्यू पनि भइरहन्छ, नयाँ समझदारी पनि बन्छ, कयौं पुराना समझदारीलाई निरन्तरता पनि दिइरहेको हुन्छ। त्यसैले पुराना समझदारीहरू केही छन् भने त्यसलाई निरन्तरता दिने कुरा पनि हुन्छ र वस्तु नयाँ परिस्थितिमा पैदा भएका समस्याहरू चुनौतीहरूको बारेमा त्यो आवश्यकताहरू मिट गर्नलाई के गर्नुपर्छ नेताहरूले त्यही कदम चाल्ने विषय हो भन्ने लाग्छ। मन्त्रीमण्डल पुनर्गठन कुरा गर्दाखेरि पार्टीभित्रको आलो पालोको कुरा गर्दाखेरि त्यसमा सहमति हुन्छ भनेर तपाईँले बताउनु भएको छ। अब सभामुख चयन गर्ने प्रकरणमा तपाईँहरू विवादमा फस्नु भएको छ, जटिलताहरू देखिएको छ। अब यो प्रतिपक्षले उपसभामुख दाबी गरेको थियो, अहिले सभामुख नै दाबी गरेको अवस्था छ। यो अवस्थामा अब कसरी मिल्छ भन्नु त? संविधानमा त स्पष्ट रूपमा लेखेको छ सत्ता पक्षको सभामुख भए प्रतिपक्ष उपसभामुख हुनुपर्छ। अब तपाईँहरू कसरी जानुहुन्छ, कुन मोडलमा जानुहुन्छ? अब निश्चित रूपले संवैधानिक व्यवस्था अनुसार चाहिँ सभामुख र उपसभामुख दुईटा भिन्न दलको हुनुपर्ने र फरक लिङ्गको हुनुपर्ने भन्ने चाहिँ छ। त्यस हिसाबले त्यो संवैधानिक व्यवस्था जे छ त्यही संवैधानिक व्यवस्थालाई नै फलो गरेर अगाडि बढ्ने हो। त्यसमा कांग्रेस र कम्युनिस्टको बीचमा सहमति हुन्छ? अब मलाई लाग्छ अब यो विषयमा अब कयौं महत्त्वपूर्ण सवालहरूमा त सहमति गरेर अगाडि बढ्नुपर्ने अवस्था छ भने सभामुख र उपसभामुखको बारेमा सहमति हुन नसक्ने विषय चाहिँ म देख्दिनँ चाहिँ। त्यसभए सभामुखमा तपाईको पनि दाबी हो? व्यक्तिगत रूपले मैले कही दाबी भनेर पनि तर तपाईको नाम त चर्चामा छ देवजी। हैन, मिडियाहरूले चर्चा गर्ने कुरा, शुभेच्छा प्रकट गर्ने कुरा एउटा हैन। तपाईको दाबी हुन्छ हुँदैन सभामुख भन्नुस् न? हैन, यो त पार्टीको जिम्मेवारी सुम्पिने कुरा हो। पार्टीको जिम्मेवारी बाँडफाँड गर्ने क्रममा कसलाई कुन जिम्मेवारी दिने कुन जिम्मेवारी नदिने भन्ने कुरा पार्टीको कुरा हो चाहिँ। त्यसले पार्टीले जिम्मेवारी जो कसैले पनि तोक्न सक्छ। सांसदहरू चाहिँ सांसद भइसकेपछि त्यसको पूर्व योग्यता भनेको नै सांसद हो चाहिँ। सांसद भइसकेपछि जो कसैलाई पनि तोक्न सक्नुहुन्छ नेताहरूले चाहिँ प्रस्ताव गर्छ। त्यसको लागि तपाईँ तम तयार हुनुहुन्छ सभामुख चलाउनको लागि? अब जिम्मेवारीको हिसाबले पार्टीले जहाँ जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी पुरा गर्न देवगुरु तयार हुनुहुन्छ? गर्नलाई चाहिँ म तयारी नै छु। सभामुख दिँदा पनि तपाईलाई हुन्छ, मन्त्री बनाउँदा पनि हुन्छ?
हैन यो त कामको बाँडफाँडको क्रममा कहाँ कसलाई कसरी सेट गर्ने भन्ने कुरा नेताहरूले सोच्ने विषय हो। त्यसैले नेताहरूले सोच्ने कुराको सवालमा मलाई लाग्छ उपयुक्त ढङ्गले सोच्दै आइरहेको अवस्था पनि छ, भविष्यमा पनि उपयुक्त ढङ्गले नै सोच्दै जानुहुन्छ भन्ने। तपाईको पार्टीभित्र सुभाष चन्द्र नेमाङकी तपाईँ त सभामुख होइन, यहाँ चाहिँ यो र ऊ भन्ने खालको परिस्थिति अहिले छैन हैन। अहिले जे गर्दा पनि नेताहरूले चाहिँ सल्लाह गरेर अन्डरस्ट्यान्डिङ कायम गरेर चाहिँ तय गरेर भागभण्डामा जाने होला नि त फेरि पनि सभामुख हैन। यसलाई चाहिँ प्रचण्डको व्यक्ति कि केपी शर्मा ओलीको व्यक्ति यो पार्टी युनिटी भइसकेको अवस्थामा भागभण्डाको रूपमा परिभाषित गर्न मिल्दैन। तर अहिले पनि त भागभण्डामै पार्टी एकता प्रक्रिया टुङ्गिएको छ देवजी। अहिले पनि तपाईले भागभण्डाकै शब्दावली प्रयोग गर्नुभयो, यो भागभण्डाको विषय। तर अहिले तपाईलाई थाहा छैन देशभरि तपाईले भागभण्डा टुङ्गाउनु भयो भने 40 र 60 मा अथवा 35 र 65 मा एउटा विशिष्ट परिस्थितिमा एकताको भावलाई सम्बोधन गर्नुपर्छ भनेर चाहिँ गरिएको अवस्थाहरू हो। त्यसलाई भागभण्डाको अर्थमा बुझ्न मिल्दैन भन्ने लाग्छ हैन। भागभण्डा भन्ने पदावली चाहिँ तपाईको कुनै निजी स्वार्थहरू पूरा गर्नका लागि चाहिँ स्वार्थ समूहहरूको बीचमा स्वार्थ समूहको बीचमै सहमति भयो, सहकारी भयो, एकता भयो, भागभण्डा गर्ने कुरा त्यो अलग विषय हो चाहिँ। यो त चाहिँ समग्र आन्दोलनको लागि, देशको लागि, राष्ट्रको लागि, जनताको लागि एउटा समर्पित भएर लाग्नुपर्छ पार्टी भनेर लागिरहेको अवस्थामा त्यो पार्टीले भागभण्डाको विषयको रूपमा चाहिँ सायद सोच्ने विषय हुँदैन भन्ने लाग्छ। पार्टी एकीकरण किन भयो भन्दाखेरि केपी शर्मा ओली र प्रचण्डको स्वार्थ थियो नि त पार्टी एकीकरण गर्नको लागि, चुनावमा गठबन्धन गर्नको लागि। अब यो चाहिँ तपाईको देशको माओवादी केन्द्र एमालेको बीचमा सहमति हुनको लागि, जनताको आवश्यकता, देशको आवश्यकता, राष्ट्रको आवश्यकतालाई मिट गर्नका लागि चाहिँ जुनसुकै प्रकारका कदमहरू पनि चाल्नुपर्छ हैन। यही क्रममा चाहिँ अब पार्टी एकताका कदमहरू पनि चालिरहेको हुन्छ हैन, विभिन्न खालका कदमहरू चालिरहेको हुन्छ। त्यसैले मूल उद्देश्य के हो त भन्दाखेरि देशको लागि, जनताको लागि, प्राप्त लोकतन्त्रको रक्षाको साथै अरू थप उपलब्धिहरू प्राप्त गर्नका लागि र जनतालाई समृद्धिको दिशामा अगाडि बढाउनका लागि चाहिँ पहल गर्ने कुरा हो, प्रयास गर्ने कुरा हो हैन। त्यसैले पहल प्रयास गर्दै लैजाने क्रममा चालिने खालका यी कदमहरू चाहिँ हुन्। त्यसलाई चाहिँ अन्यथाको रूपमा हेर्न मिल्दैन, स्वार्थ समूहको बाँडफाँडको रूपमा भन्न पनि मिल्दैन, भागभण्डाको रूपमा भन्न पनि मिल्दैन भन्ने लाग्छ। तपाईँलाई थाहा छ पछिल्लो समय नेपाली राजनीतिक बजारमा दुईजना व्यक्ति विवादमा पर्नु, एउटा कृष्णबहादुर महरा अहिले दिल्ली बजारको जेलमा हुनुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँले गएर भेट्नुभयो। र अर्को व्यक्ति हुनुहुन्छ थुनचेकमा बहस जारी छ, मोहम्मद अब्तार आलम रोहतकमा आज जुलुस पनि निस्कियो। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि कृष्णबहादुर महरा प्रकरणमा तपाईँ कता हुनुहुन्छ? अनि यो कता हुनुहुन्छ र कता हुँदैन भन्ने विषय होइन, यो चाहिँ तपाईँको अदालतमा मुद्दा छ, विचाराधीनको अवस्थामा छ। अहिले अदालतको सिस्टमलाई हामीले फलो गरिरहेको अवस्था, अदालतले छानबिन गरेर फैसला गर्ने विषय हो भन्ने लाग्छ। यो विषयमा अदालतमा विचाराधीन रहेको मुद्दाको बारेमा अहिले टिका टिप्पणी गरिरहनु पनि विषय हो भन्ने लाग्दैन। तपाईले गएर जेलमा किन भेट्नुभयो कृष्णबहादुर महरालाई भन्नुहोस् त? होइन, अब भेटघाटको कुरा त चाहे हस्पिटलमा हो चाहे जेलमा हो भेटघाट गर्नुहुन्न भन्ने कुरा त भएन हैन। अब फेरि अर्को कुरा जेलमा भेटघाट गर्ने कुरा एउटा स्वाभाविक प्रक्रिया हो। अर्को कुरा उहाँले चाहिँ भेटघाट गर्न पनि केही विषयहरूमा परामर्श गर्न पनि खोज्नुभयो र चाहिँ भेटघाट गर्न पनि चाहनुभयो। त्यसो तपाईँ कृष्णबहादुर महराले बोलाएको कारणले गर्दाखेरि उहाँलाई जेलमा गएर भेट्नुभयो? केही परामर्शहरू कानुनी रूपले कसरी जाँदा उपयुक्त हुन्छ भन्ने विषयमा पनि केही परामर्शहरू चाहिँ सायद लिन चाहनु भएको थियो। फेरि उहाँको स्वास्थ्य पनि अलिक कमजोर अवस्था रहेको हुनाले पटक हस्पिटल जानुपर्ने अवस्था भइरहेको हुनाले चाहिँ स्वास्थ्य स्थिति बुझ्नलाई पनि जानुपर्ने आवश्यकता चाहिँ हो। यही क्रममा उहाँले पनि चाहिँ केही परामर्शलाई बोलाउनु भयो, भेट भएको अवस्था हो। कुराकानी के भयो कृष्णबहादुर महरा तपाईको बीचमा? करिब 1 घण्टा वार्ता भएको छ तपाईहरुको बीचमा? हैन, अब टाइम त मलाई लाग्छ 1 घण्टै भन्ने त जस्तो लाग्दैन चाहिँ। मैले पाएको समाचारको सूचनाको कुरा गर्दा हामी भेटघाट गरेका हौं र खास गरिकन अब कानुनी विषयहरुको बारेमा, मुद्दाको विषयहरुको बारेमा कसरी जाँदा उपयुक्त हुन्छ भन्ने लगायतका विषयहरुको बारेमा नै उहाँले उठाउनु भएको विषय त्यही हो। अब पूर्वपक्षको लागि चाहिँ थुनामा रहेको अवस्थामा अब आगामी दिनमा कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुरा नै हो। तिनै विषयहरुमा अलिकति छलफल चाहिँ भएको हो। उहाँले त तपाईसँग मलाई फसाइयो, षड्यन्त्र गर्यो भनेर पनि भन्नुभएको छ नि त। अब खोइ अब चाहिँ अब मैले चाहिँ अब यो सबै विचाराधीनको अवस्थामा रहेको विषयको बारेमा मान्छेका धारणाहरू विविध हुन सक्छ हैन। तर अब अदालतमा विचाराधीन रहेको अवस्थामा अहिले चाहिँ कति सही कति गलत के हो कसो हो भन्ने कुराको बारेमा टिका टिप्पणी गर्ने विषय हो भन्ने लाग्दैन। तपाईले कस्तो सल्लाह दिनुभयो त कृष्णबहादुर महरालाई? के गर्दा ठिक हुन्छ भन्नु? हैन, मुद्दाको बारेमा प्रमाणहरूको आधारमा आदेश दिनुपर्ने हो हैन। अब तपाईको चाहिँ जबरजस्ती करनीको अभियोग लगाएको अवस्था छ हैन, र सरकारी वकिल र प्रहरीले त्यो अभियोग लगाएको छ। त्यो अभियोगको प्रमाणहरू हेर्ने कुरा हो।
प्रमाणहरू चाहिँ अब प्रमाणहरूमा तपाईँको अदालतलाई बढी शङ्का लाग्छ यो प्रमाण हो भन्ने लाग्छ भने अब थुनामा राखेर पूर्वपक्ष गर्ने कुरा हो चाहिँ पूर्वपक्षको लागि थुनामा पठाउने कुरा हो अथवा थोरै थोरै मात्रै शङ्का लागेको छ भने धरुटी राखेर चाहिँ तपाईँको तारिखमा रिहा गर्न पनि सक्ने कुरा हो र त्यस्तै प्रमाणहरू त्यति दरो त्यस्तो केही भेटिएन भने साधारण तारिखमा पनि छोडेर चाहिँ तपाईँको मुद्दा चलाउन सक्ने विषय हो चाहिँ तर अब अदालतले चाहिँ तपाईँको पूर्वपक्षको लागि थुनामा पठाएको हुनाले सायद प्रमाणहरूको सन्दर्भमा अदालतलाई लाग्यो कि प्रमाणहरू छ भन्ने चाहिँ सायद लागेको हुनसक्छ होइन त्यो अदालतको कुरा भयो चाहिँ होइन अब तपाईँको चाहिँ अब त्यो अवस्थामा तपाईँको चाहिँ अदालतले पूर्वपक्षको लागि थुनामा आदेश दिनुको पछाडिको चाहिँ कति पुग्यो पुगेन त्यो समीक्षाको विषय हो भन्ने लाग्छ होइन कानुनी रूपले तपाईँलाई के लाग्छ किनभने तपाईँ त कानुन मन्त्री पनि भइसकेका व्यक्ति हो देवगुरुङजी अदालतको निर्णय ठिक कि बेठिक त अस्तिको अब अदालतले गरेका फैसलाहरूको पूर्वपक्षमा पठाउनु सही हो कि होइन अदालतले गरेका फैसलाहरू सामान्यतः अदालतले निर्णय गरिसकेपछि आदेश दिइसकेपछि त्यसलाई फलो गर्नुपर्ने हुन्छ होइन तर हरेक फैसलाहरूमा तपाईँको कमी कमजोरीहरू अथवा त्रुटिहरू निरपेक्षले हुनै सक्दैन भनेर पनि भन्न सकिँदैन हुनसक्छ यदि त्यस्तो देखियो भने पनि त्यसको चाहिँ फेरि पुनरावलोकन जाने कुरा पुनरावेदनको लागि चाहिँ तपाईँको उच्च अदालतमा जाने कुरा हो चाहिँ त्यसकारणले त्यसमा केही सीमाहरू कमी कमजोरीहरू देखिएको छ अथवा चाहिँ बिना प्रमाण बिना आधार चाहिँ जबरजस्ती थुनामा पठाइयो भन्ने लागेको छ भने चाहिँ उच्च अदालतमा पुनरावेदनमा जाने हो चाहिँ त्यसकारणले गर्दाखेरि उहाँको सन्दर्भमा उहाँलाई चाहिँ त्यो लागेको अवस्थामा वकिलहरूलाई भनेर चाहिँ कानुन व्यवसाय साथीहरूलाई भनेर चाहिँ तपाईँको उच्च अदालतमा पुनरावेदनमा जान सक्नुहुन्छ भनेर भनेको अवस्था हो त्यसो भए उच्च अदालतमा गएर टुङ्गो लगाउने पक्षमा कृष्णबहादुर महरा पुग्नु भएको छ मलाई लाग्छ उहाँ उच्च अदालतमा पुनरावलोकनमा जानुपर्छ भन्ने मनस्थितिमै देखिनु भएको छ त्यसमा अब डाक्टर गोविन्द केसीको कुरा गरौँ उहाँ अनसनमा हुनुहुन्छ तपाईँहरू चाहिँ उदासीन हुनुहुन्छ नि किन सत्तारूढ दलको काम होइन जिम्मेवारी होइन होला अनसन तोडाउने होइन यो त मतलब कुनै जो कसैले कुनै पनि इस्युहरू उठाएको छ भने सम्बन्धित निकायहरू क्रियाशील हुन्छन् पहल गरिरहेकै हुन्छ शिक्षा मन्त्रालयबाट र तत्सँग सम्बन्धित जोडिएका निकायहरूले चाहिँ क्रियाशीलतापूर्वक पहल गरिरहेको छ वार्ता गर्ने कुराकानी गर्ने र समस्याहरू बुझ्ने र ती समस्यालाई कति सम्बोधन गर्न सकिन्छ तत्काल त्यो प्रयास र पहलहरू भइरहेकै छ अब अनसन टुङ्ग्याउनु पर्छ भन्ने पक्षमा सरकार पुगेको छ मलाई लाग्छ अहिलेको परिस्थितिमा अनसन बसिरहनु पर्ने विषय हो भन्ने लाग्दैन अनसन तोडाउनको लागि तपाईहरु लाग्नु गोविन्द केसीले जे विषयहरूमा ध्यान आकर्षण गराउन खोज्नु भएको छ ती मागहरू पूरा गर्न सरकार तयार छ सरकार ध्यान आकर्षित भएको छ सरकारले समयक्रममा ती विषयहरू परिस्थिति अनुसार समयक्रममा पूरा गर्दै लैजान्छ तर मेडिकल माफियाहरूलाई तपाईले संरक्षण गर्नुहुन्छ नि हाम्रो देशमा त अब तपाईकै पार्टीमा धेरै मेडिकल माफियाहरूको चङ्गुल छ यसमा अब तथ्यहरू प्रमाणहरूको आधारमै खोजी गर्ने विषय हो हैन अब मतलब बाहिर रूपमा तर्क वितर्कहरू त मान्छेले धेरै गर्छन् शंका आशंकाहरू त गर्छन् त ती शंका आशंकाहरू तथ्यमा पुष्टि हुनु पर्यो कानुनी रूपले तथ्य प्रमाणहरूको आधारमा जस्टिफाई हुनु पर्यो त्यो आधारमा यदि जस्टिफाई हुन्छ भने सरकारले त्यस प्रकारका प्रवृत्तिहरूलाई गतिविधिहरूलाई नियन्त्रण गर्न तयारी छ कन्ट्रोल गर्न तयारी छ तर कन्ट्रोल भएको छैन हाम्रो देशमा मेडिकल माफियाले तहस पारिसके विद्यार्थीहरूलाई तपाईलाई थाहा छ भर्ना गर्दाखेरि छ नि 50 लाख 60 लाख लिन्छन् लेखेको छ 42 लाख 45 लाख यो त अति भो नि देव गुरुङ छी दादागिरी भो नि मेडिकल माफियाहरूको हेर्नुस् त निश्चित समस्याहरू छँदै छैन भनेर भन्न सकिँदैन समस्याहरू छन् त ती समस्याहरूलाई क्रमशः चाहिँ तपाईको सरकारले त्यसलाई निरूपण गर्ने हल गर्ने प्रक्रियामा छ हैन हल गर्न चाहेन सरकारले सरकार पनि मेडिकल माफियासँग मिल्यो भन्ने आरोप पनि छ होला कतिपय सीमाहरू निरपेक्ष सीमा रहिछ भनेर त भन्न नसकिएला सीमाहरू हुन सक्छ तर यदि सीमाहरू कमी कमजोरी रहछन् भने पनि त्यसलाई दुरुसाहित गर्दै त्यसलाई नियन्त्रण गर्दै लैजाने प्रक्रियामा सरकार लागिरहेको छ अहिलेको अवस्थामा कालापानी नेपालको हो लिपुलेक नेपालको त्यसमा विवाद छैन निश्चित राष्ट्रिय मत्स्य नेपालमा निश्चित रूपले तर वर्तमान सरकारले भारतसँग अझै पनि डिल गर्न सकेन नि कूटनीतिक लेभलमा उच्च स्तरीय वार्ता हुन सकेन नि निश्चित रूपले यो विषयमा अब कालापानीको बारेमा जसरी चाहिँ पछिल्लो समयमा नक्सा प्रकाशन गर्यो भारत सरकारले त्यो बेठिक गर्यो भन्ने लाग्छ यो विषयमा अविलम्ब चाहिँ मतलब कूटनीतिक तहबाट वार्ता थाल्ने गर्नुपर्छ र वार्ता थालनी गरेर चाहिँ यो समस्याको समाधान निकाल्नुपर्छ यो समस्या निश्चित रूपले पुरानैदेखिको 1962 देखिको चाहिँ समस्या हो 1962 मा जब चीन र भारतको बीचमा युद्ध भयो त्यही बेलादेखि चाहिँ कालापानीमा चाहिँ भारतीय सेना तैनाथ गरे
र करिबन चाहिँ 374 वर्ग किलोमिटर चाहिँ भारतीय सेनाले अतिक्रमण गरेर हैन करिब 60 वर्ष भइसक्यो हैन यो कालापानी कुरा गर्दाखेरि अब समस्याको समाधान कसरी गर्ने यो पुरानै समस्या हो यो समस्यालाई समाधान गर्नका लागि सायद मलाई लाग्छ 2014 मा चाहिँ दुईटा प्रधानमन्त्रीको बीचमा भारतीय प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको बीचमा पनि एउटा सहमति भएको छ परराष्ट्र सचिवहरूको नेतृत्वमा चाहिँ दुवै पक्षबाट रिपोर्टहरू प्रतिवेदनहरू तयार गरेर चाहिँ एउटा समस्या समाधान गर्नका लागि कालापानी लगायतका सुस्ता लगायतका विभिन्न सीमा विवादका विषयहरूको बारेमा समाधान गर्नलाई एउटा रिपोर्ट पेश गर्ने भन्ने कुरा भएको थियो त्यो एउटा प्रक्रियामै रहेको अवस्था हो त्यो पनि टुङ्गिया छैन चाहिँ त्यसैले यो प्रक्रियामा रहेको अवस्थामा त्यसको सिफारिस बिना अहिले यो बीचमा जसरी नक्सा प्रकाशन गरिएको छ त्यसले गर्दाखेरि यो त बेठिक गरे भन्ने लाग्छ त्यसकारणले जे भए पनि अब छिट्टो चाहिँ वार्ता गरेर हल निकाल्नुको विकल्प छैन हैन वार्ता गर्नुपर्छ समस्याको समाधान गर्नुपर्छ तर कसरी वार्ता गर्ने अब यो वार्ता गर्नुपर्छ ऐतिहासिक प्रक्रिया विधि तपाईलाई थाहा छ यसपछि हामी लोकराज बरालसँग विशेष कुराकानी गर्दैछौँ किनभने कुटनीतिक लोकराज बरालसँग हामी विशेष अन्तर्वार्ता पनि गर्दैछौँ जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँ पछि ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि कुटनीतिक लेभलमा नेपालले भारतसँग डिल गर्न सक्छ त्यो किसिमको सामर्थ्य छ यो डिल गर्न नसक्ने भन्ने कुरा होइन सक्नुपर्छ किन भन्दाखेरि चाहिँ ऐतिहासिक प्रमाणहरू तथ्यहरूले चाहिँ नेपालको पक्षमा बोलिरहेको छ तपाईको नेपाल र भारतको चाहिँ सीमा सम्बन्धी सन्धि भनेर भनेको पहिलो सन्धि भनेर भनेको 1816 को सुगुली सन्धि हो सुगुली सन्धिको दफा तपाईको धारा 5 ले चाहिँ प्रष्ट रूपमा काली नदीलाई सिमाना मानेको चाहिँ छ काली नदीको मुहान चाहिँ लिम्पियाधुराको फेदी हो भन्ने कुरा चाहिँ तपाईको त्यस पछाडीका चाहिँ तपाईको के रे 1827 मा चाहिँ 1827 मा इन्डियाको ब्रिटिश इन्डियाको कालमा चाहिँ उले एउटा सर्वे गरेर एउटा डेटा निकालेको छ नक्सा निकालेको छ त्यसले पनि काली नदीको मुहान लिम्पियाधुरालाई पक्रेको चाहिँ छ एवं प्रकारले चाहिँ तपाईको चाहिँ 1856 मा चाहिँ भारतीय सर्वे विभागले पनि निकालेको चाहिँ नक्सामा पनि चाहिँ तपाईको काली नदीलाई चाहिँ तपाईको मुहानलाई लिम्पियाधुरालाई नै पक्रेको छ हैन यी ऐतिहासिक तथ्यहरू अगाडि छ हैन यी ऐतिहासिक तथ्यहरूको आधारमा चाहिँ पछिल्लो समयमा 2019 गर्न सक्नु भएन तपाईहरु पनि धेरै पटक सरकारको नेतृत्व गर्न पुग्नु भयो तपाईहरु पनि वार्ताको टेबलमा छैन चुक्नु भएको छैन त भारतसँग आफ्नो कुरा दर रूपमा राख्न सक्नु भएको छैन सक्नु पर्थ्यो सायद सकेन विगत कालमा चाहिँ सीमाहरू रहेको अहिले पनि सक्नु भएको छैन नि त केपीसँग उही प्रधानमन्त्री भएर भारतमा जानु भएको छ दुई पटक सफल विगत कालमा कमी रहेको रहेछ कमजोरी रहेको रहेछ भने पनि अबको दिनमा पहल गर्नुपर्छ किनभने नक्सा नै त्यो रूपले तयार गरेर अगाडि आइसकेको अवस्थामा अब छिटो भन्दा छिटो पहल गरेर चाहिँ यो समस्या समाधान गर्नुपर्छ भने त्यसमा नेपालले अब अर्कै नक्सा बनाएर भारतलाई दिने नयाँ नक्सा बनाउने आफ्नो बारेमा आफ्नो जमिनको बारेमा आज राज्य व्यवस्था समिति त्यही चर्चा भयो अब यो मुख्य रूपमा चाहिँ यहाँ प्रश्न के हो त भन्दा काली नदीको मुहानको बारेमा हैन काली नदीको मुहान चाहिँ तपाईको लिम्पियाधुराबाट बगेको कुटियाङदी त्यहाँको ब्यासी भाषामा कुटियाङदी भनेर भन्छ कुटियाङदी भनेर भनेको काली चाहिँ खोलाको कुरा हो नदीको कुरा हो हैन त्यसलाई त्यही आधारबाट काली नदी भनेर बन्न पुगेको छ अब त्यो नदीलाई चाहिँ तपाईको चाहिँ छोडेर चाहिँ पछिल्लो समयमा लिपु लेकको चाहिँ छेउबाट बगेको चाहिँ खोलालाई चाहिँ यो जो हाँगा खोला हो काली नदीको सानो हाँगो हो चाहिँ त्यो हाँगोलाई चाहिँ तपाईको चाहिँ काली नदी भनेर चाहिँ जुन ढङ्गले परिभाषित गरेर चाहिँ भारतीय सेना 1962 देखि भारतीय सेना जो तैनाथ गरेको छ हैन त्यो ढङ्गले जो डिफाइन गरेर अगाडि आएको छ यो नै बेठिक छ भन्ने लाग्छ त्यसकारणले गर्दाखेरि नदीको चाहिँ सिमाना नदीको मुहान नयाँ नक्सा बनाएर जानुपर्छ भने पछि नेपाल पुगेको अब दुवैको बीचमा चाहिँ नेपालको सिमाना भनेर भनेको काली नदी नै हो काली नदी लिम्पियाधुरा चाहिँ त्रिदेशीय जङ्सन हो हैन त्रिदेशीय पोइन्ट हो त्यही अनुसारको चाहिँ तपाईको नक्सा तयार गरेर सहमति खोज्नुपर्छ भन्ने नै लाग्छ प्रचण्डले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय अदालतमा जाने बेला भएको छैन नेपालले नै समस्या समाधान गर्नुपर्छ भारतसँग डिल गर्नुपर्छ भन्नुभएको छ त्यो सम्भव छ अब यो प्रयास चाहिँ तपाईको दुई पक्षको बीचमा वार्ता सुरु गर्नुपर्छ वार्ता गर्दै पनि हल हुन सकेन भने हैन अन्तर्राष्ट्रिय कानुनमा मध्यस्थताको चाहिँ सिस्टम पनि छ हैन मध्यस्थताको व्यवस्थाबाट पनि हल गर्न सकिन्छ भन्ने लाग्छ त्यहाँबाट पनि हल हुन सकेन भने अन्तर्राष्ट्रिय मतलब अदालतको कुरा चाहिँ त्यो कुरा आउला तर मलाई लाग्छ अहिलेको परिस्थितिमा त्यहाँसम्म पुग्नुपर्ने परिस्थिति हो भन्ने लाग्दैन सिरियसली दुवै पक्षले बसेर चाहिँ गम्भीरतापूर्वक संवाद गर्ने हो भने यो समस्या हल हुन्छ हैन यो समस्या पैदा हुनुको पछाडि 1962 मा जब चीन र भारतको बीचमा सिमानाको विषयलाई लिएर जब युद्ध भयो त युद्ध हुँदाखेरि सीमा युद्ध हुँदाखेरि भारतीय सेनाले के ठाने त भन्दाखेरि लिपु लेक चाहिँ चाइनासँगको युद्धमा लिपु लेकलाई सामरिक महत्त्वको पोइन्टमा सायद ठाने उले चाहिँ
हैन। त्यो परिस्थितिमा चाहिँ तपाईको लिपु लेकको प्रश्नलाई केन्द्रबिन्दु बनाएर चाहिँ उसले चाहिँ सामरिक दृष्टिकोणले चाहिँ सायद चाहिँ अधिपत्य गरेको हुनुपर्छ भन्ने लाग्छ। अबको परिस्थिति युद्धको परिस्थिति होइन हैन। अबको परिस्थिति भनेको कूटनीतिक रूपले शान्तिपूर्ण रूपले वार्ता गरेर हल गर्नुपर्ने विषय हो चाहिँ। चाइनासँगको सवालमा पनि तपाईको यदि त्यो खालको प्रब्लमहरू छ भने त्रिपक्षीय वार्ता गरेर ती पनि हल गर्न सकिने नसकिने विषय होइन। लिपु लेकको चाहिँ सवालको बारेमा चाहिँ 1915 मा चाहिँ चीन र भारतको बीचमा मात्रै दुईटा प्रधानमन्त्रीले जसरी लिपु लेकको बारेमा कुरा गरे त्यो पनि उहाँहरूले भेटी गर्नुभयो भन्ने लाग्छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो विषयमा यो सिमाना सम्बन्धी विषयमा जो भारतको सेन्सिटिभलाई पनि हामीले बुझ्नुपर्छ। त्यो मलाई लाग्छ चीनले पनि त्यो सेन्सिटिभलाई बुझेको छ। अबको समयमा सिमानाको प्रश्नको बारेमा कूटनीतिक प्रक्रियाबाट वार्ता गरेर हल गर्ने विषय हो, युद्धको परिस्थिति होइन चाहिँ। विगतमा हिस्ट्रीमा एउटा युद्धको परिस्थिति पनि गुज्रियो चाहिँ हैन। युद्धबाट चाहिँ तपाईँ सीमाहरू निर्धारण गर्ने प्रक्रिया पनि गुज्रियो। त्यो समय अहिले छैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ संवादकै तरिकाबाट कूटनीतिक मुखकै प्रक्रियाबाट यस्ता प्रकारका समस्याहरू हल गर्न सकिन्छ भन्ने लाग्छ। थ्याङ्क यू सो मच देवगुरुजी, समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म विश्रामपछि लोकराज बरालसँग आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।